हेलो एभ्रिवान, नमस्ते। ल्याटेक्सको ट्युटोरियलमा तपाईँहरूलाई स्वागत छ। आज हामी बिब्लियोग्राफी हाल्न सिम्पल तरिका है, धेरै तरिकाले हाल्न सकिन्छ। एउटा सिम्पल मेथड चाहिँ सिक्छौँ हामी है त। सो कुनै पनि तपाईँको रिपोर्ट अथवा काहीँ पनि तपाईँले बिब्लियोग्राफी हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर जहाँनिर हाल्नुपर्ने अन्तिममा अभियसली त्यहाँनिर गएर के गर्नुपर्ने भने बिगिन अनि त्यसपछि द बिब्लियोग्राफी गर्नुपर्यो। द बिगिन द बिब्लियोग्राफी गर्नुपर्ने हुन्छ है। सो यहाँनिर अर्को कलममा तपाईँले मैले यहाँ 99 लेखिदिएको छु, मिनिङ अप टु 99 वटा म साइटेसन अथवा बिब्लियोग्राफी लेख्छु भनेर मैले 99 लेखेको। अब यसमा चाहिँ यो तरिका चाहिँ के भन्दाखेरि बिब आइटम युज गर्ने तरिका हो। जस्ट यसमा चाहिँ सिम्पली तपाईँले टेक्स्ट लेख्नुहुन्छ अनि त्यसलाई चाहिँ बिब्लियोग्राफीको रूपमा युज गर्नुहुन्छ है। अरू तरिकाहरू पनि छ, जस्तै एक्सट्र्याक्ट गरेर डाइरेक्ट एउटा नयाँ यहाँनिर फाइल बनाएर त्यो विविध तरिकाले पनि गर्न सकिन्छ। बट अहिलेलाई चाहिँ हामी सिम्पल तरिका, फर्स्ट सजिलो तरिकाले जान्छौँ। त्यसलाई हामी बिब आइटम भनेर जान्छौँ है। सो बिब आइटम अनि त्यसपछि कर्ली ब्र्याकेट अनि बिब की भन्छ कि त्यो साइट की अथवा यसको नम्बर। जस्तै मैले अहिले यहाँनिर लाइक एउटा कुनै अथवा चाहिँ लाइक एउटा टेक्स्ट बुकको राखेको छु, त्यो चाहिँ तपाईँले यहाँ चाहिँ तपाईँले की राख्नु पर्यो, जुन चाहिँ तपाईँले माथि साइड गर्न सक्नुहुन्छ। अहिले म साइड गरेर पनि देखाउँछु। सो त्यसरी राख्न सकिन्छ। जस्तै म एउटा यहाँनिर एउटा कुनै रेफरेन्स राख्छु अथवा साइटेसन राख्छु, बिब्लियोग्राफी राख्छु। सो एउटा लेस्ली ल्याम्पर्टको LAMPORT यो कहिले पब्लिस भएको थियो? 1994मा पब्लिस भएको थियो। सो यो फर्मेट चाहिँ तपाईँले आफ्नो स्ट्यान्डर्ड फलो गर्नु होला। र कुनै कुनै फर्मेटमा चाहिँ के हुन्छ भने त्यो पब्लिकेसनको नामहरू चाहिँ अथवा त्यो टाइटलहरू चाहिँ इटालिकमा लेख्नुपर्छ। सो टेक्स्ट आइटीले पनि गर्न सकिन्छ अथवा चाहिँ तपाईँले इम्फेसिस पनि युज गर्न सक्नुहुन्छ। सो म यहाँनिर इम्फेसिस युज गर्छु। सो इम्फेसिसमा के राख्छु भन्दाखेरि यो चाहिँ ल्याटेक्सकै हो, LATE ल्याटेक्सकै साइटेसन हो यो, डकुमेन्ट प्रिपरेसन टाइड। सो यो चाहिँ टाइटल राखेँ मैले। अब त्यो के अरे कर्ली अथवा इटालिक एक्सेप्ट गर्दा मैले ब्र्याकेटबाट बाहिर गरेर कसको एडिसन वेस्लेका लोकेसन MASSACHUSETTS र एडिसन सेकेन्ड एड भनेर मैले यति राखेँ है त। सो यहाँनिर अरू तपाईँको स्टाइल फलो गर्नु पऱ्यो है। तपाईँको जे स्टेप छ यो चाहिँ किनभने रिटर्न हो कि टाइप गर्ने हो, त्यही भएर तपाईँले यहाँ पुरै कम्प्लिट स्टाइल के छ त्यो फलो गर्नुपर्छ ल। तपाईँको आफ्नो युनिभर्सिटीको स्टाइल फलो गर्नुपर्छ यहाँनिर, अथवा स्ट्यान्डर्ड जुन तपाईँले गर्नुपर्ने त्यो गर्नुपर्छ है। सो यहाँ हेर्न सक्नुहुन्छ डकुमेन्ट प्रिपरेसन यु क्यान सी, यो चाहिँ के भएको छ त, इटालिक भएको छ। अनि त्यसपछि यो ल्याटेक्स लेखिएको छ अनि यो नाम, अथरको नाम, डेट लेखाएको छ। अब कुनै कुनै डेट अन्तिममा हुन्छ, त्यो सबै फर्मेट स्ट्यान्डर्ड तपाईँको जुन छ त्यही अनुसार जानुपर्ने हुन्छ है। सो यसरी चाहिँ हामी बिब्लियोग्राफी राख्न सक्छौँ। र अघि मैले यहाँ साइट के भन्दा चाहिँ जस्तै मैले टेक्स्ट बुक लेखाएको छ। अब कहिलेकाहीँ त बिब्लियोग्राफी त हामीले माथि टेक्स्टमा त साइटेसन गर्नुपर्छ, यो प्याराग्राफ कहाँबाट ल्याएको भनेर। जस्तै यो प्याराग्राफ चाहिँ मैले त्यहाँबाट ल्याउनु भयो भने म यसरी डबल क्लिक गरेपछि यो प्याराग्राफमा जान्छु माथि, होइन, त्यो तपाईँलाई थाहा छ। वाइ इज नट इट मुभिङ, ओके गयो। सो गएको छ। सो अब मानिलिउँ यो प्याराग्राफ मैले त्यो बिब्लियोग्राफी त्यो रेफरेन्सबाट ल्याएको भने म यहाँनिर के गर्छु भन्दाखेरि ब्याकस्ल्यास साइट हाल्छु कि, अनि यहाँनिर के छ त, टेक्स्ट बुक छ सायद त्यहाँनिर, अथवा के छ, लेट मी चेक, अहिले आओस् अनि हेरौँ है त। सो त्यसरी त्यो जुन की राखेको छु मैले त्यो चाहिँ त्यहाँनिर त्यसरी हाल्ने हो। जस्तै यहाँ यो की जे छ, यहाँ टेक्स्ट बुक राखेको छु मैले, यहाँनिर लगेर मैले टेक्स्ट बुक नै लेखेको छु, यहाँ साइट अनि टेक्स्ट बुक। अब यहाँ हेर्नु भयो भने त्यसको के आयो त, 1 भनेर आयो क्या, बिब्लियोग्राफी नम्बर भनेर 1 भनेर आयो। जहाँ तपाईँले थिच्नु भयो भने तल जान्छ क्या, यो अटोमेटिकली तल कहाँ छ, 1 नम्बरमा जान्छ। सो यसरी हामीले सिम्पल तरिकाले बिब्लियोग्राफी राख्न सक्छौँ। लेट्स गो टु द यो यहाँनिर हाम्रो टेबल अफ कन्टेन्टमा, त्यहाँ टेबल अफ कन्टेन्टमा पनि एड गरिदिउँ, मैले अलरेडी लेखिसकेको छु। सो यु क्यान जस्ट, यो हामीले थाहा छ हामीलाई टेबल अफ कन्टेन्ट कसरी राख्ने, त्यहाँनिर जस्ट च्याप्टरको नाममा बिब्लियोग्राफीको ठाउँमा तपाईँले रेफरेन्सेस राखिदिनुहोस्। एड कन्टेन्ट्स लाइन भनेर TOC टेबल अफ कन्टेन्टमा च्याप्टर राख्ने कि सेक्सन राख्ने यहाँ छुट्याउनु मिल्छ। सो रेफरेन्सेस भनेर यसरी राख्न सकिन्छ। कहिलेकाहीँ चाहिँ यो नराखेर अब बिगिन द बिब्लियोग्राफी गरेर त्यसरी गर्दाखेरि चाहिँ यहाँनिर बिब्लियोग्राफी आउँछ, त्यो नहोस् भनेर हामीले यहाँनिर अरू लाइन केही एक्स्ट्रा लेखाएको छैन, जस्ट यो मात्रै राखेको छ। र यो 99 राख्नाले चाहिँ 99 वटासम्म हामीले यसमा राख्न सक्छौँ, त्यो एडजस्ट गर्न सकिन्छ है त। सो रेफरेन्सेस भनेर पनि यहाँनिर हाम्रो आएको छ टेबल अफ कन्टेन्टमा। यसरी तपाईँले सिम्पल तरिकाले चाहिँ रेफरेन्स राख्न सक्नुहुन्छ। यो चाहिँ सबसे सिम्पलेस्ट तरिका भयो। अरू स्ट्यान्डर्ड तरिका, अरू अटोमेटिक हुने तरिकाहरू पनि हामी गर्न सक्छौँ। जस्तै त्यो चाहिँ लाइक नयाँनिर बिब आइटम क्रिएट नै गरेर डाइरेक्ट बिब आइटमको नाम कल गरेपछि अटोमेटिक आउँछ यहाँनिर। सो त्योहरू पनि गर्न सक्छौँ। यो चाहिँ सिम्पलेस्ट भएको कारणले मैले अहिले सिकाएको, अरू हामी नेक्स्टमा हेरौँला। So what do you think about this lesson? Go down below, put a comment, like, share, subscribe, and hit that bell icon. And see you in the next video. Goodbye.